पहले तिमीहरू भएको अनुमति नगर्ने यो आन्दोलनको एउटा योद्धाको प्रतिफल भनेर अनुमति गरेर नपाउने भने साँच्चीकै तिमीहरू पनि बेपत्ता हुन पर्ने दिन आउन सक्छ। तिमीहरू पनि अर्को पोस्टरहरूमा टासिप पनि दिन आउन सक्छ। त्यसरी त्यसैले हामी खबरदारी गर्न चाहन्छौँ, त्यसैले हामी आग्रह गर्न चाहन्छौँ साँच्चीकै यो आन्दोलनबाट यो रगतबाट यो बेपत्ता योद्धाहरूको योगदानबाट बनेको सरकारले अब अर्को वर्ष फेरि हामी यही कार्यक्रम गर्नको निम्ति बाध्य नबनाओस् भन्दै म यो आन्दोलनको आमा बेपत्ता योद्धा पूर्ण पौडेलको आमा यो देशकै आमा ममतामयी आमा मोतीमाया पौडेललाई आफ्ना विषयवस्तुहरू राखिदिनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र सँगै यो कार्यक्रमलाई समापन भएको घोषणा पनि गरिदिनको निम्ति म ममतामयी आमा मोतीमाया पौडेललाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद बाबु। मेरो सानो आजको दिन हो, यहाँबाट समाएको होइन, कालीमाटीबाट समाएको। बेलुकाको 8 बजे भात खाने बेलामा मेरो सानोलाई खालास सानो भात भनेर त पुलिस मोर्चाले खाल पनि लट्याएर मेरो सानोलाई लिएर गएको। अहिले 16-17 हुन्छ भन्छ त, तर मेरो सानोको अहिलेसम्म कसैले केही खोजी गरेका छैनन्। बाबु विद्यार्थीहरू तिमीहरूको नेता हो, तिमीहरूलाई नै राम्रो गर्छु भन्दा मेरो सानो अहिलेसम्म विपत्ता छ। विद्यार्थी बाबुहरू तिमीहरूलाई खोज्नुपर्छ तिम्रो नेता। तर मैले पनि कति गरेँ, 59 सालमा समायो, 60 सालदेखि हिँडिरहेको छु बाबु। अहिलेसम्म मेरो सानोलाई कसले देखे भन्छ, मेरो सानो कहाँ थियो, कसले भन्छ कि भन्दै हिँड्दैछु, अब पनि हिँड्दैछु। तर मेरो सानो आउँछ। विद्यार्थी बाबुहरू खोल्नु गर तपाईँहरू, मेरो सानो आउँछ, मेरो सानो आउँछ। अहिलेसित 3 चोटि समायो मेरो सानोलाई, त्यसले मार्ने भए पहिल्यै मारिसक्थ्यो। पहिल्यैचोटि समाउँदाखेरि यो मान्छे यस्तो भनेर पुलिसले चिन्यो। अर्कोचोटि समायो विद्यार्थीकै आन्दोलनमा बैठकमा जाँदा त्यति बेला पनि चिन्यो सानोले, तर मेरो सानोलाई मारेको छैन। विद्यार्थी बाबुहरू तपाईँको नेता खोज्नु, तपाईँहरूले म पनि खोज्न हिँड्छु तपाईँको पछि पछि। तर नेताहरू आफूहरू लुकेर बसे, भागेर गए, तर मेरो सानोलाई यसो गरौँ कुनैले भनेन बाबु, कुनैले भनेन। सङ्कटकालको बेला थियो, मेरो सानोलाई काठमाडौँ तङ्गे चला भनेर छोडे नेताहरू आफूहरू भागे। अहिले तिनै नेता मन्त्री छन् बाबु, तिमीले खोइ एउटा अक्षर पत्रिकामा लेख्दैनन्। हामी आमाहरू कति रुनियो बाबु, कति रुनियो। अहिले 16-17 वर्ष भइसक्यो यस्तो ठाउँमा, म मारे पनि मारोस् मेरो सानो, देशको लागि हिँडेको मेरो सानो, जनताको लागि हिँडेको, कसैलाई मारेर हिँडेको होइन मेरो सानो, जनताको लागि हिँडेको, देशको लागि हिँडेको। मारे पनि पुलिसले मारे पनि यहाँ मारे भनेर भन्देऊ, कतिचोटि हिँडेँ म, कति मलाई पुलिसले लगेर कति पिट्यो काठमाडौँमा भनेको, कति घाइते बनायो, कति बेहोस बनायो मलाई। 60 सालदेखि म हिँडेको हिँडै छु, तर यी पुलिस मुर्दारहरूले पनि केही भन्दैनन्, आर्मी मुर्दारहरूले पनि केही भन्दैनन्। यस्तो छ मारे भनेर भनेर भन्नुहुन्न, मार्न गएपछि नेताहरू अब मन्त्री भएर महलमा भुइँपल्टाएर बसेका छन्। खाउन ठिकै छ, मेरो छोराको हाम्रो छोराहरूको रगतले के हुन्छ हेर्दै जाम, हाम्रो छोराहरूको रगतमा होली खेलेका छन् नेता, होली खेलेका छन् हाम्रो। अब
बाबुहरू सबै मेरो छोराहरू विद्यार्थीहरू सबै जम्मा हुनुभयो।